साँच्चै भेना हो कि के हो खास? साँच्चै नै भेनाजु हो। खोटाङ बजार हो, खोटाङ बजार, पहिलो भेटैमा साली नलाऊ नजर। भेना कतिको मन परिरहेछ? एकदम रमाइलो, एकदम मन परिरहेको छ है। टिकटक बनाउन सहज यो खेल्न त धेरै गाह्रो, खाना खान पाएन अहिलेसम्म। पागल झै किन हो मातिने, माया लाउन किन नि आतिने, घामको छाया पानीमा खेलेको। यस्तो निकाल्ने निकाल्ने योजना बनाउँदै छु। अब सालले मलाई मन पराएको, तर मैले चाहिँ साली देखेर तर्केर हिँड्ने। भो भो कञ्चन गारास मेरो त्यो दिलामा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी चतियो तिमीले तानेर। गायिकालाई छोड्नै मन लागेको छैन। सुन तर झरेर गई जाला, जन्न माया कहिले नि झरे। दर्शकबिन नमस्कार, हामी यतिखेर सुटिङ रिपोर्ट लिन गइराखेका छौँ र यहाँ चाहिँ केदार खोटाङेको गीत खोटाङ बजारको चाहिँ छायाङ्कन भइराखेको छ। हामीसँग गायक स्वयं केदार खोटाङे र गायिका हुनुहुन्छ, गायिकाको नाम मलाई थाहा छैन, र साथमा टिकटक भाइरल हुनुहुन्छ, यो भाइरल भन्ने रोग यति बेला चलिरहेछ, र देवी खड्का हामीसँग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ। धन्यवाद, नमस्कार, धन्यवाद। मैले गायिकाको अलिकति नाम सोधौँ, अलिकति नाम भन्नु। मेरो नाम चाहिँ प्रिया लामा थोकर। प्रिया लामा थोकर हुनुहुन्छ र केदार खोटाङेको यो दिक्तेल बजार, खोटाङ जिल्ला, दिक्तेल बजार है क्या हो? होइन, खोटाङ बजार मात्रै हो। सबभन्दा पहिला हामीले सुटिङ रिपोर्ट राख्दै गर्दा गीत गायिकाबाट सुनौँ होला, अलिकति गीत सुनाइदिनु। खोटाङ बजार, सरी, खोटाङ बजार, खोटाङ बजार, पहिलो भेटैमा भेना जुद्यौ नजर, पहिलो भेटैमा भेना जुद्यौ नजर। स्वर एकदमै मिठो छ, साँच्चै भेना हो कि के हो खास? साँच्चै नै भेनाजु हो। उहाँ चाहिँ मेरो सानी आमाको छोरी चाहिँ उहाँले विवाह गर्नुभएको, अनि त्यसपछि मेरो आफ्नै भेनाजु जस्तै हो। भनेपछि सालीलाई गायिका बनाउनु भएको छ तपाईँले? हजुर। सबै पारिवारिक गीत बनाएको छ कि कस्तो खालको गीत बनाएको छ यो? यो गीत चाहिँ हामी गाउने पनि साली भिना छौँ, र यो गीत पनि साली भिनालाई लिएर मैले गाएको छु, र शब्द पनि त्यस्तै साली भिनाकै जस्तो छ, जस्तै सालीले चाहिँ भेनालाई मन पराएको त्यस्तो खालको टाइपको बनाएको छु। अब गायकबाट पनि अलिकति सुनौँ, र यो गायकले गाउँदै गर्दा चाहिँ देवीजीले यसमा टिकटक गरिदिनु पऱ्यो है, हामी फ्रेममै छौँ। खोटाङ बजार हो, खोटाङ बजार, पहिलो भेटैमा साली नलाउ नजर, पहिलो भेटैमा साली नलाउ नजर। वास्तविक जीवनमा चाहिँ तपाईँलाई रोकेँ मैले, वास्तविक जीवनमा चाहिँ सालीले कतिको नजर लगाउनु भएको? नजर त लाउनु भएको छैन, तर पनि गीतमा थोरै मैले नजर लाउनु भएको छ भन्ने कुरा यसो थोरै ध्यान बजेको हो। साली पनि हेर्दा नजरै लाग्ने खालको हुनुहुन्छ, भेना कतिको मन परिरहेछ? एकदम रमाइलो, एकदम मन परिरहेछ है। गीतमा कि साँच्चै मन परिरहेछ? साँच्चै त होइन, साँच्चै त मेरो उहाँ मेरो दाई जस्तो, अथवा हुन्छ नि मेरो एउटा आफ्नो फ्यामिली जस्तो, मेरो अभिभावक फ्यामिलो होइन, मेरो एउटा अभिभावक दाई जस्तो म रेस्पेक्ट गर्छु उहाँलाई। फ्यामिलो भन्दा फेरि जस्तै गीतले गीतले खोज्नु भएको चाहिँ, अब मैले चाहिँ भेनाजुले एकदम फोकस गरेर, जस्तै म भेनाजुसँग बिहे गर्छु भन्ने त्यस्तै त्यस्तो टाइपको छ। वास्तविकता हामी गीतकै कुरा गरिरहेछौँ। देवीजीलाई जोड्नुको कारण चाहिँ के थियो हजुर? उहाँले चाहिँ पहिलाको भिडियो पनि खेल्नुभएको थियो हाम्रो चन्द्रगिरी थानको नागडुङ्गा छेउ, मोबाइल मात्रै नचल मलाई माया दे भन्ने गीतमा, त्यही भएर यसमा पनि उहाँलाई पनि राखौँ भनेर। अनि अरू नयाँ कलाकार पनि हुनुहुन्छ धेरैजना, अनि
त्यही भएर आज सुटिङ गरिरहेका छौँ। अब देवीजीलाई नचिन्ने कमै छन्, यतिखेर टिकटकको दुनियाँ छ, देवीजीलाई चाहिँ कस्तो लागिरहेछ यो खेल्दै गर्दा? मलाई नै राम्रो लागिरहेको थियो, जे होस् दुःख सुख गरेर जसरी भए पनि उहाँले सम्झिनुहुन्छ जुनै टाइममा पनि हजुर, गीत खेल्ने अघि पछि पनि सम्झिनुहुन्छ, आउनुहुन्छ, के छ बहिनी, सन्चो बिसन्चो, यताउता सन्चो बिसन्चो, के छ बहिनी भनेर सोध्नु ओर्नुहुन्छ, मेरो पसलमा पनि जानुहुन्छ, दाई सन्चै छ भन्छ, फोनमा नि गफ हुन्छ, हाम्रो म्यासेन्जर फेसबुकमा नि गफ भइरहेको छ, अघि पछि नि सम्झिनुहुन्छ, गीतको लागि मात्र होइन, अघि पछि पनि सम्झिनु भएको छ, सम्झि पनि राख्नु भएको छ। र अहिले जस्तो टिकटक बनाउन कतिको सहज, यो खेल्न सहज कि टिकटक बनाउन सहज? टिकटक बनाउन सहज, यो खेल्न त धेरै गाह्रो, खाना खान पाएन अहिलेसम्म धेरै गाह्रो, बिहान चिएर केकको भरमा अझसम्म छ, टिकटक त खाँदै बनाउँदा झन् भाइरल, आफ्नै तरिकाले बनाउन पायो। अब हामीलाई पनि टाइटल राख्न एकदम सजिलो भयो, खानै नखुवाइकन केदार खोटाङले नै, त्यो त होइन, खाना त टन्न, खाना त टन्न, जे खाने फ्री छ, जस एउटा भुजा चाहिँ खानको लागि टाइम मिल्दैन, त्यो त हजुरहरूलाई थाहा छैन, यस्तो लाइनमा हिँडेपछि खानाको टाइम हुँदैन भनेर, भनेपछि तपाईँलाई टिकटकै सजिलो हुन्छ यो खेल्न भन्दा। अलिकति गायिकातिर गएँ, तपाईँको अर्को कुनै गीत तपाईँ सायद हामीले योभन्दा पहिला तपाईँसँग भलाकुसारी गर्ने मौका पनि पाएका थिएनौँ, र यो भलाकुसारीमा तपाईँलाई अलिकति गीत पनि सुनौँ हामी, कुनै एउटा अरू गीत। हजुर हस्, मेरो योभन्दा अगाडि चाहिँ धेरै जस्तो तामाङ सेलो गीतहरू, मेरो तामाङमा चाहिँ धेरै नै गीतहरू छ, अनि अहिलेसम्ममा चाहिँ मैले नेपाली गीत गाउँ यसरी लोकदोरी गीतहरू गाउनु थालेको मेरो एउटा गीत छ लोकदोरी नै, मैले फर्स्ट सुरुमा एकजना अङ्कलले मलाई अफर दिनुभएको थियो म्युजिक क्लासमै आएर, त्यो गीत चाहिँ छ यस्तो यस्तै यस्तै पूर्वेली टाइपकै छ, हजुर पश्चिमी गीत चाहिँ अहिलेसम्म मलाई पाएको छैन, अब पायो भने म गाउँछु। मैले पाएको छैन भन्नु न, मलाई पाएको छैन भन्नु, सबै थरीको गीत चाहिँ म गाउन सक्छु है, अनि अब चाहिँ यही गीत बिर्सेको छैन मायाले बोलेको, मायाले बोलेको पागल झै किन हो मातिने, माया लाउन किन नि आतिने, घामको छाया पानीमा खेलेको, घामको छाया पानीमा खेलेको, बिर्सेको छैन मायाले बोलेको, मायाले बोलेको। हस्त मिठो स्वर छ, र हामीले केदार खोटाङेजीको चाहिँ यो गीतको एउटा छायाङ्कन भइराखेको ठाउँमा आएका छौँ, र केदारजीलाई चाहिँ अहिले यो यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँले अहिले दोस्रो गीत निकाल्नुभयो होइन, अब के छ? अब यो पछि पनि लगातार अरू गीतहरू पनि नयाँ नयाँ शब्दमा, नयाँ नयाँ भाकामा, पूर्वेली पश्चिमेली काठे भाकामा जसरी जानिन्छ गाउने, अझ चडक भडक खालको अहिले चलेको खालको चाहिँ यस्तैहरू निकाल्ने योजना बनाउँदै छु। अब यो गीत पनि यो चिज खासै अब हामी साली भिनाले गाएको हो, र साली भिनालाई नि साली नै चाहिँ किन रोज्नुभयो? यो साली नै रोजेको कारण चाहिँ सालीले भिनालाई कतिपय ठाउँमा चाहिँ भिनाले मात्रै सालीले मन पराएको त्यस्तो गीतहरू धेरै छन्, तर सालीले साली यसमा चाहिँ यो गीतमा चाहिँ सालीले मलाई मन पराएको, तर मैले चाहिँ सालीदेखि तड्केर हिँड्ने त्यस्तो खालको गीत छ यो चाहिँ, तर आशा छ सबैले मन पराइदिनुहुनेछ, माया गरिदिनुहुन्छ, भोलिको दिनमा अरू अझ नयाँ नयाँ राम्रा राम्रा भाकाका गीतहरू लिएर आउनु बजारमा लिएर आउने कोसिस गर्नेछु। यो चाहिँ अब यो हामीले सुटिङ रिपोर्ट तयार पार्दै गर्दा कुन च्यानलबाट कहिलेसम्म रिलिज गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्। यो चाहिँ केदार खोटाङे च्यानल, मेरो आफ्नै च्यानल छ, त्यही केदार खोटाङे च्यानलबाटै रिलिज हुन्छ, अब हप्ता दिनभित्रमा रिलिज गर्न सकिन्छ होला। रेकर्डिङ स्टुडियो कहाँबाट? यो रेकर्डिङ स्टुडियो दलचोक रर म्युजिक स्टुडियोबाट रेकर्ड गरेको हो। अब हामी करिब करिब अन्तिममा पनि छौँ जस्तो लाग्यो, र देवीजीको एउटा कुनै टिकटक गर्नु पाए हुन्थ्यो, तपाईँले गीत गाइदिनु भयो भने उहाँले टिकटक गर्नु,
हो भो कञ्चन गरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछोरी पछोरी चतियो तिमले तानेर फसौन न खोज सोझी ठानेर फसौन न खोज सोझी ठानेर एकदमै मिठो स्वर रहेछ यहाँको र यहाँको उत्तर उत्तर प्रगतिको हामी एकदम कामना पनि गर्छौँ र केदारजी अब तपाईँको पनि उच्च साङ्गीतिक यात्राको हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यो सुटिङ हुँदै गर्दाखेरि जस्तो अब तपाईँ एउटा व्यावसायिक पनि मान्छे हो तपाईँलाई यो म्युजिक क्षेत्रमा एउटा भूत चढिरहेछ यो भूत चाहिँ कहाँबाट यो भूत चाहिँ जब लकडाउन भइसकेपछि यो भूत चढेको मलाई अब अहिलेसम्म त्यही लकडाउन भएपछि त्यो चन्द्रगिरी थानकोट नागडुङ्मा छेउ भन्ने गीत बनाएँ त्यसपछिदेखि झन् अब बनाउँदै जाने रड जागेर आयो र अब अहिले पछिल्लो समयमा शालीसँग पनि कन्ट्याक्ट भएर शालीले पनि धेरैवटा गीत गाउनुभएको छ त्यही भएर उहाँको भोइस चाहिँ अलिक राम्रो भएको कारणले अब शाली पनि राम्रै हुनुहुन्छ अनि राम्रो हुनुहुन्छ अनि जति मसँग पहिला गीत गाउनुभएको बहिनी पनि राम्रै हुनुहुन्छ उहाँको स्वर पनि राम्रै छ र जति पनि मसँग यो हाम्रो देवीजी पनि राम्रै हुनुहुन्छ र हाम्रो सबै कलाकारहरू राम्रै हुनुहुन्छ सबैलाई धन्यवाद भन्न चाहन्छु सबै राम्रो हुनुहुन्छ र अझ हामी सबै कलाकारहरू अझ राम्रो गर्दै अगाडि बढ्न चाहन्छौँ भने हजुरको यहीँनिर रोकेर अब गायिकातिर जान्छु म गायिकालाई छोड्नै मन लागेको छैन तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट मेरो यो साङ्गीतिक यात्रा चाहिँ जब मैले त्यस्तै 8-19 क्लास पढ्दादेखि नै अहिले म प्लस टू सकेर बसिरहेको अनि यो गीत चाहिँ मैले पहिलादेखि नै यस्तो म्युजिक फिल्डमा चाहिँ एकदम इन्ट्रेस्ट थियो अनि स्कुलमै टिचरदेखि नै टिचरले चाहिँ मलाई म्युजिक क्लासमा हालिदिनु भएको ल तिमीले चाहिँ राम्रो गरी यसरी म्युजिकमै तिम्रो अब करियर देखेको छ हजुर त्यस्तो भन्नुभएको थियो उहाँले गर्दा चाहिँ एकदम यही फिल्डमा इन्ट्रेस्ट लागेर अनि सबैले अब सुरु गरेको चाहिँ लगभग 2 वर्ष जति भयो 2 वर्षको बिचमा उन्नति प्रगति के भयो 2 वर्षकोमा चाहिँ मैले धेरै नै अब भनौँ न आफूप्रति चाहिँ एकदम ऊ भएको छ प्रगति चाहिँ हुँदै आएको छ जस्तो हजुर गरिरहेको चाहिँ यो बसाइमा फेरि एउटा कुनै गीत सुनौ तपाईँको यो बसाइमा कुनै पनि गीत तपाईँले मिठो गाउनु हुँदो रहेछ देवीजी टिकटकको लागि रेड एक्सर जस्तो है जस्तो पनि गाउनुस् सागर बरो सुकेर गइजाला जन्ना माया कैले नि सुकेर जुन तारा झरेर गइजाला जन्ना माया कैले नि झरेर सागर बरो सुकेर जन्ना माया कैले नि सुकेर जुन तारा झरेर गइजाला जन्ना माया कैले नि झरेर बल्झीको माछी सरी अल्झिएर बसे पनि माखुरी जालैमा सधैँभरि फसे पनि सागर बरु सुकेर गइजाला जन्ना माया कैले नि सुकेर जन्ना माया कैले नि सुकेर हस्तो थ्याङ्क यू धेरै एकदमै मिठो अब यसको प्रशंसा गर्ने मसँग शब्द छैन तपाईँहरूको सुटिङलाई रोकेर यो खाना खाने टाइममा 5 मिनट 10 मिनट टाइम दिनुभयो यसका लागि तपाईँहरू तिनैजनालाई धन्यवाद छ र अन्तिममा केही भन्न चाहनुहुन्छ भने राख्नुहोस्
अन्तिम में अब यो सब दर्शक श्रोता यह गीत मन पराइदि भाई कुछ आशा लेकर छो रजर को साथ साथ सपोर्ट द्वारा जी हम अज अगड़ी बढ़ने केदार खोटाङ चैनल में यह गीत चाँड नहीं बजार में आँदा केदार खोटाङ यूट्यूब में हेदिन विनम्र अनुरोध गर्दछु र हेरेर हजुरलाई कस्तो सल्लाह सुझाव के कस्तो हामीसँग भएको कमी कमजोरी लाई अम्लाइदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट शेयर सबै त्यो हामी भन्दिउँ ल। गायिकाले केही भन्न चाहन्छ भाइहरुलाई पनि केदार खोटाङ जीको युट्युब मा पनि सबै गर्दिनु होला। म चाहिँ यो हाम्रो सुटिङको सबै टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैले साथ सपोर्ट दिनुभएकोमा। अनि हामीले अब यो नयाँ भिडियो आउँदैछ सबैले हेरेर माया गरिदिनु हुन्छ भने मलाई आशा छ। अनि देवीजी के भन्न चाहनुहुन्छ? म त अब अहिलेसम्म हजुरले हाम्रो इन्टरभ्यू लिइराख्नु भएको प्यारा प्यारा भाइहरूलाई धेरै धेरै माया गरिदिनुहोस्। उहाँको भिडियोहरू युट्युब च्यानल हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर, च्यानल सब पुरै टोटल्ली जे जे हुन्छ युट्युबमा गर्ने सबै गरिदिनुहोस्। साथै त्यही त केदार दाईको पनि नयाँ अब हामीले खेलेको नयाँ म्युजिक भिडियो आउँदैछ त्यसमा पनि हेरिदिनुहोस्, लाइक कमेन्ट, सेयर गरिदिनुहोस्। मेरा प्यारा प्यारा टिकटकका साथीहरूले पनि सबैजनाले माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ। फेरि पनि यस्तै गरेर हजुरहरूले हामीहरू खुसी हेर्न चाहन्छौँ। फेरि पनि यस्तै यस्तै तरिकाको हजुरहरूलाई नयाँ नयाँ गीतहरूमा फेरि पनि देख्न चाहन्छु। हस् त, धन्यवाद।